हेलो गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ यो लाही टोरीलाई। यो हेर्नुहोस्, हाम्रो टोरी यति ठुल्ठुलो भइसकेको छ। अब यो फुल खेल्नु थालिसक्यो, अब फुल खेलेर पनि झर्न लागिसक्यो। यो हेर्न सक्नुहुन्छ कस्तो नपट्याउने जस्तो सानो सानो थियो, नहुने जस्तो। यसमा पुरै युरिया मलसल हालेर यति अग्लो अग्लो भइसकेको छ। यो हेर्न सक्नुहुन्छ, यसमा घाँस जोरले उम्रेको देखिन्छ। कस्तो राम्रो छ, मलाई धेरै खुसी लागिरहेको छ। यस्तो नपट्याउने खोलाले बगाउँछ भने जस्तै यो तोरीले पनि कस्तो राम्रो दियो। हेर्न सक्नुहुन्छ तपाईँहरू, ओ माइ गॉड। हेर्न पहिला यस्तो सानो सानो थियो कि, यस्तो सानो सानो हेर्न सक्नुहुन्छ तपाईँहरू, सानो सानो थियो। यो हाम्रो अङ्कलहरूको हो यो टोरी। यता चाहिँ अर्कै हाम्रो ठिक्कै एउटापट्टि गाउँमा छ यिनीहरूको घर। यिनको पनि राम्रो छ टोरी, यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। यो हाम्रो टोरी हो, हेर्न राम्रो राम्रो दाना। यस्तो कति खुसी लाग्यो, ओ माइ गॉड। हेर्न सक्नुहुन्छ तपाईँहरू, र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सपोर्ट गरेर मलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यस्तै भिडियो बनाउने क्रममा पनि धेरै बाढ अडचन आउँछन्, तर के गर्ने हो, आफ्नो यता त झन् हाम्रो कम्मरसम्म पुग्ने जति लागेको छ। यो हेर्न सक्नुहुन्छ तपाईँ, कम्मरसम्म पुगेछ हाम्रो लागि। यस्तो यसमा पुरै युरिया प्लस जिङ्क मिक्स गरेर छिटेको, अनि यति अग्लो अग्लो भइसक्यो। तपाईँहरू हेर्न सक्नुहुन्छ यो फिल्म त, ओहो, ओ माइ गॉड। अब यसमा अब किराबाट बचाउनको लागि अरू औषधि पनि छर्नुपर्छ। हेर्न सक्नुहुन्छ तपाईँहरू, र अरू किराबाट बचाउन के गर्नुपर्छ, तपाईँहरू आफ्नो सुझाव प्रक्रिया कमेन्ट बक्समा लेखेर दिनुहोला। यहाँ त पुरै पर्न लागिसक्यो, हेर्न सक्नुहुन्छ तपाईँहरू। ओ नो, कसै यस्तो नासोचेको पनि हुँदो रहेछ भन्ने के हो कि। मेरो पनि अब युट्युबमा खासै त सब्सक्राइबर छैन, हजुरहरूको सपोर्टले म पनि यस्तै अर्को नयाँ नयाँ ब्लग बनाउन सक्छु आशा छ, र विश्वास पनि छ हजुरहरूले मलाई सपोर्ट गर्नुहुन्छ भनेर। हेर्न सक्नुहुन्छ, अब यसमा ठ्याक्कै आफ्नो घरमा मौरी पालेको भए यहाँनिर राखेर त्यहाँबाट पनि धेरै कमाइ गर्न सकिन्छ, महा बिक्री गरेर। त्यस्तो अझै धेरै गर्नुपर्ने छ मलाई। हेर्न सक्नुहुन्छ, ओ नो।